होइन म यहाँ किन बसेको भने मेरो चाहिँ भर्खरै एक्सिडेन्ट भयो अनि फाइनल्ली म चाहिँ लडेँ गाइज। यो सेफ्टी छ नि, यो सेफ्टी नै यसो गरेर कुच्यो होइन मेरो घोडामा चाहिँ यस्तो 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 भयो है। त्यो पनि तिमीले अलिकति तल लाग्यो माथि लाग्यो यो यो चाहिँ तल थियो होइन, यस्तो यो मुला छिल्केको थियो अनि यो तल गयो होइन। जस म बचेँ गाइज, मेरो हातलाई हल्का यसो ओहो यता माथि पनि ए यता हेर त रमाइलो भयो, हातमा नि बचेछ है। जस हात मेरो हातलाई पनि यस्तो भयो होइन, अर्को हातलाई त केही भएन, यो हाततिर त परेन नि त, लेफ्टमा लड्यो नि त तिमी। जस रमाइलो त खतरा लड्यो है, जोस लडियो रमाइलो भइरहेको छ है। सुट्टा सुट्टा मार्न पाए लडेको बेलामा रमाइलो हुन्थ्यो। तपाईँहरू बिडी सुट्टाहरू खानुहुन्न तना पुगी गर्ने। फाइनल्ली हामी चाहिँ हल्ला गुल्ला मचाउनुलाई चाहिँ मेरो सब्सक्राइबरहरू पनि आइसकेको छ होइन। अब लडी त हालियो पैसा पनि ट